साथै स्टाफ एडिटर प्रमुख कोअर्डिनेटर प्रबल भाइ साथै उहाँका टिम सबैलाई सम्बोधनमा राख्दै विशेष आज उपस्थित हुनुभएका हाम्रा बडा छोरी हामी बोलेर होइन हामी कामले जित्छु है अन्त हाम्रो पार्टीमा यही छ हामी मुखले होइन हामी हातले काम गर्ने जस्तो कि कराएर चिच्याएर त भएन नि त है अन्त यो त विदित नै छ सबले देखिरहेछ है र अझै एडवर्डज्यू चाहिँ यस्तो खालके व्यक्ति हो जो बोल्छ त्यो चाहिँ गरेर देखाउँछ अब त्यसरी नै अब टिस्टा भिलीमा पनि धेरै थोक काम भइरहेछ अहिले सत्तामा छैन केमा छैन दार्जिलिङ नगरपालिकामा मात्रै हामी सत्तामा छौँ केही दिन अगाडि जन्मेको पार्टीले तपाईँको सेन्ट्रल कमिटी पनि फर्म नभई हामीले दार्जिलिङ जित्यौँ त्यसको मतलब छ अहिले काहीँ न काहीँ वेब अझै एडवर्डपट्टि छ किनभने एक त एउटा कर्मलाई पनि विश्वास गर्नुपर्छ किनभने अझै एडवर्डज्यू लगायत हामीलाई चाहिँ एउटा ब्लेसिङ छ कसको ब्लेसिङ छ भन्दाखेरि हाम्रो आमा बाबा गरिब आमा बाबा है युवा भाइ बहिनीहरूको एउटा ब्लेसिङ छ किनभने धेरै थोक काम गरेको छ है र त्यसरी नै अब त्यसरी नै हो अब हाम्रो पार्टीको मेन उद्देश्य भनेको के हो भने तपाईँको है जुन ठाउँमा अझै एडवर्डज्यूको भनाइ छ है यो 2200 शताब्दीमा पनि बाटोदेखि वञ्चित चाहिँ नहोस् हाम्रो आमा बाबाहरू है कति जग्गा त अहिले बिमार हुँदाखेरि किमकाटमा बोकेर लानुपर्छ त्यही हेतु तपाईँहरूको टिस्टा भेलीको लागि हामीले केही दिन अगाडि मात्रै एउटा जेसिबी दिएर राखेको छौँ तपाईँहरूको पनि यहाँनिर जति पनि छ हेर्नु हामी कालो गर्नु सक्दिनँ अहिले तर हामी तपाईँहरूको गाउँसम्म एउटा पिकअप जाने बाटो चाहिँ हामी खनिदिनु सक्छौँ त्यसको लागि जेसिपी हाम्रो प्रबलकोमै छ तपाईँहरूले त्यो गर्नु सक्नुहुन्छ र जब हामी सत्तामा आइसकेपछि फर्स्ट प्रायोरिटी चाहिँ हामी त्यो जुन रातो बाटोलाई चाहिँ हामी कालो बाटो बनाउने त्यो चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हो है त्यसरी नै आज अब भाइहरू धेरै जग्गा हिँड्दैछ हाम्रो भाइहरूको एउटा जोस गर्छु केही गर्छु भनेर निक्लेको हो नि त बिचरा उहाँ अहिले बोल्नु जान्दैन हिजो मात्रै मैले बेलुका 12 बजी फोन गर्दा पनि भाइ के गर्दैछौ भनेको त म त दाजु आफू ऐनाको अगाडि हेरेर बोल्ने प्र्याक्टिस गर्दैछु भन्दै थियो बिचराहरूले त्यसको मतलब उसलाई टिस्टा भेलीमा केही गर्छु भन्ने जोस छ नि त जोस छैन भने त के छ चुपो लागेर 7 बजी भात खान्छ सुत उहाँको टिमलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिँदै हजुरहरू हजुरहरू माझमा म एक दुई कुरा राख्न गइरहेको छु कुनै अनुभव छैन तर पनि केही गर्छु भनेर निस्केको छु र हजुरले साथ दिनुहुन्छ भने मलाई पूर्ण आशा छ र आज अजय रोड सरज्यूसँग म जुडेको सेप्टेम्बरदेखि हो र सेप्टेम्बरदेखि जुडिँदा जुडिँदा आजसम्म हामीले टिटिएच क्षेत्रमा के गऱ्यौँ के उपलब्धि पायौँ के सफलता गरेको छौँ त्यो हामी हजुरहरू बिचमा राख्नेछौँ र नाम्ब्रिङमा हामीले बाटो खनेका छौँ टिटिएच क्षेत्रमा र टिस्टा भ्यालीमा होलडाँडामा पनि हामीले भर्खरै बाटो खनेर अनि आजको दिनमा हामीले जेसिबी तक्दा क्यान्टोमेन्टमा हाम्रो माने भन्ज्याङमा बाटो खनिरहेछ आजसँग 2 दिन भयो यसरी नै हामीले उपलब्धिहरू धेरै गरेका छौँ भोलिको दिनमा हामी सत्तामा आयो भने त्यो रातो बाटोलाई कालो बनाउनेछौँ हामी र हामीले तक्दा टिस्टा भ्यालीमा हामीले टिस्टा भ्याली र जोइन्ट हस्पिटलमा पनि एउटा अक्सिजन कन्सन्ट्रेटर दिएको थियौँ र त्यो अक्सिजन कन्सन्ट्रेटर यति राम्रो काम गरिरहेछ हिजो अस्ति मात्रै 2 दिन अगाडि मात्रै एउटा त्यहाँनिर पेसेन्ट गएको थियो सायद त्यो अक्सिजन कन्सन्ट्रेटर नभए आजको दिन उसको घेवा भइरहेको हुन्थ्यो होला त्यो हाम्रो अजय रोड सरको देन हो र एकदम खुसी लाग्छ त्यो हामीले एउटा ठुलो सफलता पायौँ र आजको दिनमा म सुत्दा पनि निर्धक्कसँगले सुत्छु मलाई निन्द्रा पनि एकदम शान्तिको निन्द्रा लाग्छ किनभने आज हामीले एउटा सेवा गर्न पाइरहेको छौँ हाम्रो यो क्षेत्रलाई र विगतको दिनमा जो जस्तो थियो त्यसलाई परिवर्तन गर्नुपर्छ आउँदो दिनमा हाम्रो यो उज्जवल हामी आजको दिन उजालोतर्फ गइरहेको छौँ अन्धकारदेखि उजालोको तर्फ गइरहेको छौँ हामी हजुरहरूले पूर्ण साथ दिनुहुन्छ र पूर्ण आशा छ र हामी तपाईँ हामी जुडेर तपाईँ हामीसँग जुडेर र अझै रोड सरलाई हातमा हात अझै रोड सरको हात बलियो गरिनुहोस् तरेरो गर्नुहोस् र आउँदो भविष्यमा उहाँ जस्तो एउटा हाम्रो लागि उहाँ एउटा अनमोल हो हाम्रो पहाडको लागि र पहाड तराई डुवर्सको लागि हाम्रो एउटा अनमोल नेता हामीले पाएको छौँ उहाँलाई गुमाउनु हुँदैन र हामीले एउटा कोइलाको खानीमेमा हिरा पाएको छौँ र हामीले चिन्न सक्नुपर्छ आज भोलि त मार्केटमा धेरैवटा सुन पाइन्छ तर सुन पनि चिन्न सक्नुपर्छ अरिजिनल र डुप्लिकेट र अब यो मौका आएको छौँ र हामी सचेत भएको छौँ हामी जनताहरू सायद हामी जनता भन्दिनँ हाम्रो परिवारमा हजुर तपाईँहरू आउनुभयो सामेल भयो हुनुहोस् र हुनुभएको छ र तपाईँहरू आज समर्थनको लागि यहाँ उपस्थित हुनुभयो त्यसको लागि म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु र आउँदो भविष्यमा हामी एउटा राम्रो काम गरौँ मलाई बोल्न आउँदैन अघि नै मैले भनेको थिएँ मबाट केही गल्ती भयो भने माफ गरिदिनुहोस् होला र आजको दिनमा म यहाँ उभिरहेको छु एउटा मौका पनि हो
आउँदो भविष्यमा तपाईहरुले साथ दिनुहुन्छ भने म धेरै बोल्न जान्दिन म यतिमै राख्छु मेरो कुराहरु ल काम गरेर देखाउनु पर्छ बोलेर भन्दा पनि है विगतका दिनमा बोल्ने कडाउने नेताहरु धेरै आयो है तर बोलेर कडाएर हुँदैन होला है तर हामीले काम गरेर देखाउनु पर्छ जसरी नै आज हाम्रो टिटिए क्षेत्रमा काम भइरहेको छ हैन आउँदो भविष्यमा हामी काम गरौँ नबोलौँ बरु काम गरेर देऊ काम नै बोल्छ हुन्छ आज यतिमै मेरो शब्द राख्दछु धन्यवाद तपाईहरु आउनु भयो र यो अब तपाईहरु आउनु भएकोमा यो गाउँको सबै दाजुभाइहरु दिदीबहिनीहरु सबै खुसी भयो र हामीलाई पनि अब कुनै कुराहरु तपाईहरुले अब यो लागि आउनु भयो र हामीले सबैले अब तपाईको पार्टीमा हामीले समर्थन गर्दिनु भयो र हामीलाई खुसी छु आज यहाँ तक्ता टिस्टाभेल्ली क्षेत्रबाट हाम्रो गेल खोलागाडी 14 नम्बर 1400 वटा सम्पूर्ण 1400 पञ्चायत गाउँवासीले आज हाम्रो पार्टीमा समर्थन दिनुभएको छ धन्यवाद